रामेछाप जिल्लाकै पहिलो तथा पुरानो शारदा माध्यमिक विद्यालय ठोसेमा सम्बन्धित निकायले खासै चासो नदेखाएकै कारण अस्थायी सिकाइ केन्द्रबाटै पठन पाठन सञ्चालन हुँदै आएको छ। विनाशकारी भूकम्पको कारण 5 करोड मूल्य बराबरको भौतिक क्षति बेहोरेको विद्यालयको पुननिर्माणको लागि 2 वर्षपछि नमुना विद्यालय अन्तर्गत 11 करोड बराबरको 18 वटा कक्षा कोठा निर्माणको तयारी भइरहेको विद्यालयले जनाएको छ। उत्तरी रामेछाप तथा पूर्वी दोलखाको शिक्षा क्षेत्रमा ठूलो योगदान रहेको शारदा माध्यमिक विद्यालय ठोसे जिल्लाकै जेठो तथा पुरानो विद्यालय हो। देशमा प्रजातन्त्र बहालीसँगै 2009 सालमा औपचारिक शिक्षाको थालनी गरेको यो विद्यालय रामेछाप जिल्लाको शैक्षिक इतिहासमा पहिलो पटक स्थापना भएको थियो। यही विद्यालयबाट उत्पादित विद्यार्थीहरू मुलुकको विभिन्न उच्च पदसम्म पुगेका छन्। हाल विद्यालयले जिल्लाको उत्तरी क्षेत्रबाट स्नातक तहसम्मको कक्षा सञ्चालन गर्दै आएको छ। 2072 सालको विनाशकारी भूकम्पले विद्यालयको 6 वटा कक्षा कोठा बाहेक बाँकी सबै भौतिक संरचनामा क्षति पुर्याउँदा 5 करोड मूल्य बराबरको भौतिक क्षति भएको विद्यालयका सहायक प्रधानाध्यापक चिरञ्जीवी पाण्डेले बताए। भूकम्पले हाम्रो विद्यालयका 65 वटा कोठामा 6 वटा कोठा बाहेक अरू सबैलाई पूर्ण रूपमा ध्वस्त भएका हुन्। त्यसमा हामी सबै सरकारवाला पक्ष, विद्यालय, समाज र यो भूकम्पसँग सम्बन्धित विभिन्न एनजिओ, आइएनजिओ, इन्जिनियरहरू आएको टिमहरू सबै बसेर हामीले त्यसलाई मूल्याङ्कन गर्दा आर्थिक रूपमा झन्डै झन्डै 5 करोड बराबरको क्षति भएको हामीले पुष्टि गरेका थियौँ। विनाशकारी भूकम्पका कारण विद्यालयको कम्प्युटरहरूमा क्षति पुगेपछि कम्प्युटर कक्षाहरू समेत प्रभावित बनेको थियो भने पुस्तकालयको 80% पुस्तकहरू पुरिएका थिए। बाँकी कम्प्युटरलाई मर्मत गरी कक्षा सञ्चालन गरे पनि जम्मा 20% पुस्तकहरूलाई संरक्षण गरी विद्यालयले सङ्घर्षपूर्ण तवरबाट कक्षा सञ्चालन गर्दै आएको छ। लामो समयसम्म पनि विद्यालयको पुननिर्माणले तीव्रता पाउन नसकेपछि रातो स्टिकर टाँसेको भवनलाई विद्यालयले मर्मत गरी कम्प्युटर कक्षा सञ्चालन गर्दै आएको छ। भविष्य भवनमा पुस्तकालय र विज्ञान प्रयोगशालालाई व्यवस्थापन गरेको छ। जिल्लाको पुरानो विद्यालय भए पनि भूकम्प गएको 2 वर्ष बित्नै लाग्दा समेत सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा हालसम्म पनि विद्यालयको पठन पाठन अस्थायी सिकाइ केन्द्रमा नै सञ्चालनमा रहेको विद्यालयका सहायक प्रधानाध्यापक पाण्डेले जानकारी दिए। विभिन्न एनजिओ, आइएनजिओ दाताहरूबाट सहयोगहरू माग्यौँ, टिएलसीहरू निर्माण गर्यौँ अनि टिएलसी देखिराख्नु भएको छ। अहिले हाम्रो यहाँ टिएलसीमा पढाइहरू भइरहेका छन्। ती टिएलसीमा सबै विद्यार्थीहरूलाई त्यहाँ राखेर दुःख सुख हामीले चलाइरहेका छौँ। 600 को हाराहारीमा विद्यार्थीहरूले अध्ययन गर्दै आएको शारदा माध्यमिक विद्यालयले विगत 2 वर्षबाट यो समस्या झेल्दै आए पनि निकट भविष्यमै यो समस्याबाट पार पाउने भएको छ। विद्यालयको लामो प्रयासपछि नमुना विद्यालय अन्तर्गत एसियाली विकास बैंक एडीबी मार्फत 11 करोड रुपियाँ लगानीमा नयाँ 18 कोठे भवन निर्माण हुन थालेको सहायक प्रधानाध्यापक पाण्डेले जानकारी दिए। एडिबीबाट जुन भूकम्प पीडित जिल्लाहरूलाई नमुना विद्यालयको माग गरेका थियौँ त्यसमा हामीले पनि एप्लाई गरेका थियौँ। त्यो अन्तर्गत रामेछाप जिल्लामा हाम्रो विद्यालय त्यहाँ परेको छ। त्यो अन्तर्गत काम अगाडि बढेर अहिले 11 करोडको भवनहरू बन्ने अवस्थामा प्रपोजल नक्सासहित हामीले प्राप्त गरेका छौँ। सिएलपिआइयुले दिएको जानकारी अनुसार यो महिनाको लास्ट टेन्डर हुन्छ भन्ने हामीले बुझेका छौँ। जिल्लाकै पुरानो र उत्कृष्ट छवि बनाएको यो विद्यालयले 2009 साल वैशाख 10 गतेबाट औपचारिक रूपमा पठन पाठन सुरु गरेको थियो भने 2065 सालबाट स्नातक तहसम्मको कक्षा सञ्चालन गर्दै आएको छ। तर सम्बन्धित निकायले चासो नदेखाएकै कारण जिल्लाको पुरानो विद्यालयले पुननिर्माणमा तीव्रता पाउन नसकेको हो। अबको केही महिनापछिबाट नै पानी पर्ने मौसम सुरु हुने भएकाले पुननिर्माणको काम प्रभावित हुने हो कि भन्ने पनि देखिन्छ। यसतर्फ सम्बन्धित निकाय चनाखो भई सरकारवालालाई ताकेता गरिरहनु जरुरी छ। एबिसी रिपोर्टर चन्द्र खड्का, ठोसी, रामेछाप। हट न्यूज एक्सप्रेस।